हेलो इन्जिनियरहरू डाक्टरहरू स्वागत छ तपाईहरुलाई युथ इन क्रेडिट च्यानलमा। म रोहन डोनिया बुझाउने छु नयाँ च्याप्टर इन्टरफेरेन्स अफ लाइट पार्ट 1 हो साथीहरु। यिनीहरु एकदम रमाइलो टपिक छ हैन। अनि म तपाईहरुलाई एउटा कुरा ग्यारेन्टी लिएर भनिदिन्छु कि तपाईहरुलाई यो वेभ अप्टिक्समा क्वेशन बडी हैन म भन्छु 80 to 70% चान्सेस हुन्छ यही टपिकबाट आउने क्वेशन हैन। अरु भन्दा नि डिफ्र्याक्सनहरुबाट भन्दा नि पोलराइजेसनबाट भन्दा नि यो च्याप्टरबाट इन्टरफेरेन्स अफ लाइटबाट चाहिँ मोस्टली क्वेशन सोधिन्छ। सो यो फर्स्ट पार्ट जसले आज बुझेर जान्छ त्यसलाई इन्टरफेरेन्स च्याप्टर दुनियाँको युनिभर्सको सबभन्दा सिम्पल च्याप्टर लाग्नेछ। विश्वास लागेन भने एकदम ध्यान दिएर हेर्नुस् अनि एकदम ध्यान दिएर हेर्नुस्। म थोरै मात्र थ्योरी ल्याएको छु हैन, बडी भन्दा बडी एमसीक्यूहरु ल्याउने छु। यो भन्दा यो अर्को पार्टमा पनि एमसीक्यू ल्याउँछु, अर्को पार्टमा पनि एमसीक्यू ल्याउँछु। न्यूमेरिकल बेस्ड के भनौं न च्याप्टर हो, धेरै राम्रो न्यूमेरिकल छ, इन्ट्रेस्टिङ खालको न्यूमेरिकल छन्। अनि हेरौँ अब थ्योरी। इन्टरफेरेन्स अफ लाइट भने तपाईहरुको दिमागमा एउटा मात्र कुरा आउनु पर्यो, वेभ को डेटिङ हैन। वेभ को डेटिङ डेटिङ हो दाइ, डेटिङ हो साँच्चै हो, डेटिङ नै हो क्या। किनकि यहाँ वेभहरु सपोज यो सोर्सेस 1 बाट एउटा वेभ गइराछ, सोर्सेस 2 बाट पनि एउटा वेभ गइराछ हैन। यिनीहरु कतिखेर हैन भनौं न यिनीहरुको भेट हैन, यताबाट यो एउटा वेभ आइराछ y1, यो अर्कोबाट पनि y2 गइराछ। यो कतिखेर भेट्छ हैन, कुन पोजिसनमा भेट्छ, कसरी भेट्छ हैन, यही नै भनेको इन्टरफेरेन्स अफ लाइट हो हैन। इन्टरफेरेन्स अफ लाइट हो। ठीक छ, क्लियर कट अन्डरस्ट्यान्डिङ भयो हैन। ठीक छ, अगाडि बढौं। ओके, इन्टरफेरेन्स अफ लाइट हुनको लागि लाइटको कस्तो नेचर हुनु पर्यो, लाइटको जुन सोर्स छ नि, यो सोर्स छ नि, यहाँबाट आइरहेको लाइट हैन, यहाँबाट आइरहेको लाइट वा वेभ कस्तो हुनु पर्यो, कोहेरेन्ट सोर्सेसबाट आउनु पर्यो। कस्तो सोर्सेसबाट आउनु पर्यो, कोहेरेन्ट सोर्सेसबाट आउनु पर्यो। कोहेरेन्ट सोर्सेस भनेको अब के हो दाइ, कोहेरेन्ट सोर्सेस भनेको के हो त्यो भन्दिन दाइ, त्यो तपाईको फिलिङमा आयो के दिमागमा आइरा होला हैन। ल हेर्नुस्, कोहेरेन्ट सोर्सेस भनेको कुनै ठुलो कुरा हैन। यहाँबाट मोस्टली क्वेशन आउँछ, थ्योरी बेस्ड क्वेशन आयो भने यहीबाट आउँछ, VBI धेरै जस्तो क्वेशनहरु यहीबाट सोधेको छ। म ल्याएको पनि छु, टेन्सन नलिनुस्। तर यहाँ बुझ्नुस्, तीनवटा मात्र पोइन्ट बुझ्नुस्, कोहेरेन्ट च्याप्टर फिनिश हुन्छ, कोहेरेन्ट टपिक फिनिश हुन्छ। व्हिच हैज कन्स्ट्यान्ट फेज डिफरेन्स, यिनीहरुको फेज डिफरेन्स हुन्छ नि, फेज डिफरेन्स भनेको यसरी रिप्रेजेन्ट गरिन्छ फाइले हैन। सो यिनीहरुको फेज डिफरेन्स सेम हुन्छ क्या। अहिले के हो फेज डिफरेन्स, फर्मुला के हो केही जान्नु पर्दैन, खाली यति कुरा दिमागमा राखिराख्नुस् कि कोहेरेन्ट सोर्सेस अफ लाइटको के हुन्छ, फेज डिफरेन्स सेम हुन्छ, हुनु पर्यो, सेम हुनु पर्यो, हुन्छ हैन, हुनै पर्यो। ठीक छ, ओके। व्हिच डज नट भेरीज विथ द टाइम एट एन गिवन फेज प्लेस हैन। यिनीहरुको टाइमको कारणले यिनीहरुको फेज डिफरेन्स चेन्ज नहोस्। यो पनि पोइन्ट सिमिलर टु यो दुईटा पोइन्ट भनेको एउटै हो। ठीक छ, टाइमको अनुसारले चेन्ज नहोस्, एउटै होस्। ठीक छ, अनि फ्रिक्वेन्सी एन्ड वेभलेन्थ सेम हुनु पर्यो यो सोर्सेसको। एउटा सपोज एउटा रातो लाइट छ भने एउटा कालो लाइट हाल्न मिलेन, एउटा रातो लाइट छ भने एउटा ब्लू लाइट हाल्न मिलेन के, यो एउटा रेड लाइट छ भने यो ब्लू लाइट हाल्न मिलेन। ठीक छ, यो सोर्सेस लाइटको फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो, वेभलेन्थ पनि सेम हुनु पर्यो। सोर्सेसको फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो, वेभलेन्थ पनि सेमै हुनु पर्यो। ओके, यति कुरा बुझिन्छ भने कोहेरेन्ट सोर्सेस अफ लाइट फिनिश भइसक्यो, कोहेरेन्ट सोर्सेस फिनिश हो। सोर्सेस कस्तो हुनुपर्छ भने कोहेरेन्ट हुनुपर्छ, यति बुझ्नु। ओके, यही क्वेशन सोध्छ कस्तो हुनु पर्यो, फ्रिक्वेन्सी कस्तो हुनु पर्यो, अहिले क्वेशन आउँछ, टेन्सन नलिनुहोस्। ठीक छ, बुझ्नुभयो। अब मेन मुद्दा यहाँ छ, मेन महामन्त्र कहानीहरु यहाँबाट स्टार्ट हुन्छ फर्मुलाहरुको। जसले यो कहानी आज अन्डरस्ट्यान्ड गर्छ, कसम मेरी मरिजो कि हैन, आज त इन्टरफेरेन्स अफ च्याप्टर बुझिन्छ। ठीक छ, कन्डिसन फर म्याक्सिमा एन्ड मिनिमा। म्याक्सिमा भनेको तपाईहरुलाई थाहा छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अहिले नाम के हो, थर के हो, केही जान्नु पर्दैन, पछाडि गएपछि आफै थाहा हुन्छ। तर महामन्त्र एउटा यहाँ म के दिन चाहन्छु कि इन्टेन्सिटी अफ लाइट इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युड स्क्वायर। ल अब याद गर्नुस्, यो महामन्त्र हो, यो महामन्त्र हो। इन्टेन्सिटी अफ लाइट भनेको आई हो, इन्टेन्सिटी अफ लाइट जुन हुन्छ नि त्यो डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युड स्क्वायर हुन्छ क्या। एम्प्लिट्युडको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, ए स्क्वायर एम्प्लिट्युड स्क्वायर। धेरै जसोलाई फर्मुला पनि थाहा होला, यो कुरा पनि थाहा होला, जसलाई थाहा छैन आजदेखि याद गर्नु। यो महामन्त्र मैले दिएँ एउटा तपाईहरुलाई, यहीबाट हाम्रो कहानी अब स्टार्ट भयो। ठीक छ, कहानी स्टार्ट गरौँ। ओके, तपाईहरुलाई अब थाहा होला, तपाईहरुलाई थाहा छ, इफ यु नो दिस देन है। तपाईहरुले फर्स्ट च्याप्टर छ नि 12 क्लासको फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टरमा तपाईहरुले यो पढ्नु भयो होला, फेजहरुको कुराहरु। अब पढ्नु भएको छैन भने अप्टिक्स नै हो त्यो पनि हैन। सो वेभ अप्टिक्स भन्दा नि त्यो कुन अप्टिक्स थियो हैन, त कुनै अप्टिक्स छ त्यहाँ हैन, अप्टिक्सको च्याप्टर छ। तर तपाईहरुलाई थाहा होला, इफ यु नो देन, तपाईहरुले यो इक्वेसन हेर्नु भएको छ कहिले पनि,
ए स्क्वायर एम्प्लिट्युड स्क्वायर इक्वल्स टू एम्प्लिट्युड 1 स्क्वायर प्लस एम्प्लिट्युड 2 स्क्वायर प्लस एम्प्लिट्युड 1 इन्टु एम्प्लिट्युड 2 को कस फेज डिफरेन्स हो। फेज डिफरेन्स यो फर्मुला जसलाई थाहा छ ठिकै छ, भेरी गुड हैन, जिन्दगीमा केही गर्छ उनीहरूले। जसलाई थाहा छैन अहिले घोकिहाल्ने केही ठुलो कुरा हुँदैन हैन। 2-4 जना साथीहरूको इष्टमित्रको नाम बिर्स्ने, तर यो चाहिँ याद हुनु पर्यो, किनकि यही हो मेन मुद्दा, कहानी यही हो। ठिक छ, यहीले इन्ड पार्छ कहानीलाई। यो याद भयो, एम्प्लिट्युड स्क्वायर इक्वल्स टू A1 स्क्वायर प्लस A2 स्क्वायर। यो A1 के हो फेरि? सपोज एउटा सोर्स छ, एउटा अर्को सोर्स छ हो, यसको एम्प्लिट्युड A1 भयो, यसको एम्प्लिट्युड A2 भयो क्या, बुझ्नुभयो? A1 भनेको यो भयो हैन, ए सरी 2, अनि A2 भनेको यो भयो, A1 भनेको यो भयो, A2 भनेको यो भयो, बुझ्नुभयो? एम्प्लिट्युड अफ फर्स्ट सोर्सेस हैन, एम्प्लिट्युड अफ सेकेन्ड सोर्सेस क्या, बुझ्नुभयो? यो वेभ हो क्या, यो एउटा वेभको एम्प्लिट्युड र अर्को वेभको एम्प्लिट्युड मात्र भन्न खोजेको। ठिक छ, ठिक छ, ओके, तपाईहरुले बुझिसक्नु भयो भनेपछि हैन। सो यो फर्मुला हो, घोक्नुस्। ठिक छ, अनि यो पनि याद राख्नुस्, I इज डाइरेक्टली प्रोपोर्सनल टू A स्क्वायर, किनकि हामीलाई फर्मुलालाई I को टर्ममा पनि चेन्ज गर्नु छ। जसलाई यो फर्मुला याद भयो हैन, जसलाई यो फर्मुला याद भयो, अब हामी अलिकति अगाडि बढ्छौँ। ठिक छ, अलिकति अगाडि बढ्छौँ। मैले भनिसकेको छु तपाईलाई A1 भनेको र A2 भनेको एम्प्लिट्युड अफ द टु इन्टरफेसिङ वेभ हो हैन। डेटिङ गर्न जाने दुईटा वेभहरू हुन्छ नि, त्यसको एम्प्लिट्युड हो हैन, A1 र A2। ठिक छ, अनि फाइ भनेको फेज डिफरेन्स हो। अब फेज डिफरेन्सको तपाईले फर्स्ट च्याप्टर पढ्नु भएको छ भने, क्लास 12 को फर्स्ट च्याप्टर पढ्नु भएको छ भने तपाईलाई यो पनि थाहा होला हैन। फाइ इक्वल्स टू 2 पाई बाई ल्याम्डा हैन, ल्याम्डा भनेको वेभलेन्थ हैन, अनि यो डेल एक्स भनेको त्यो पाथ डिफरेन्स हो क्या, पाथ डिफरेन्स, यसलाई भन्छ पाथ डिफरेन्स। याद गर्नुस्। हेलो ध्यान छ, यसलाई भन्छ पाथ डिफरेन्स। मेरो ह्यान्डराइटिङ अलिकति चाइनिज लेभलको छ है, बुझिन्छ हैन त। अनि यो भनेको चाहिँ फेज, के अरे यो फाइ भनेको फेज, डेल एक्स भनेको पाथ डिफरेन्स, फेज डिफरेन्स, पाथ डिफरेन्स, फेज डिफरेन्स, पाथ डिफरेन्स। ठिक छ, यति याद भयो। नाम याद मात्र गर्नुहोस् न, यो फर्मुला चाहिँदैन क्या अहिले। ठिक छ, खालि यो नाम याद गर्नुहोस् न। यो डेल एक्स भनेको पाथ डिफरेन्स हो, अनि यो भनेको फाइ भनेको फेज डिफरेन्स हो। जसलाई यति याद भयो, अगाडि बढौँ, चलौँ अगाडि बढौँ। ओके, हिँडौँ। अब ल, इफ I इज डाइरेक्टली प्रोपोर्सनल टू A स्क्वायर, मैले यो पहिले पनि भनिसकेँ। भनेपछि I इज कस टू के हैन, मैले एउटा कन्स्ट्यान्ट राखिदिएँ के, अनि A स्क्वायर बनाइदिएँ, इक्वल टू राखेपछि यो प्रोपोर्सनालिटी चिन्हलाई हटाएपछि के हालिदिउँ न हैन। सो यो तपाईहरुलाई मैले अघि नै भनिसकेँ, फेरि पनि रिपिट गर्दै तपाईहरुलाई यो फर्मुला पनि मैले इन्ट्रोड्युस गराइसकेँ, यो फर्मुलासँग तपाईहरुको भेट गराइसकेँ, मिलन गराइसकेँ हो। अब तपाईहरुको मेन मुद्दा यहाँ चल्छ। ल हेर्नुस् है, जसले ध्यान दिएर हेर्छ त्यसले आज कसम बुझ्छ। यहाँ हेर्नुस्, ध्यान यही हुनै पर्यो। मैले के भने फर्मुला भनेको A स्क्वायर इक्वल्स टू A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस 2। यो एउटा मात्र फर्मुला बुझ्यो भने नि होल च्याप्टर कम्प्लिट भयो। आई रिपिट, होल च्याप्टर कम्प्लिट भयो। सो एकदम ध्यान दिनुस्। अब मैले के भनेको थियो तपाईलाई एउटा कुरा, I इज डाइरेक्टली प्रोपोर्सनल टू A स्क्वायर थियो भनेपछि I को ठाउँमा मैले A स्क्वायर लेख्न मिल्छ, वा A स्क्वायर को ठाउँमा मैले I लेख्न मिल्छ? मिल्छ रे दाइ। ल भनेपछि A स्क्वायर छ भने म I लेख्न मिल्छ। A1 छ भने I1 को लेख्न मिल्छ। A1 को स्क्वायर छ भने I1 इक्वल्स टू A1 को स्क्वायर लेख्न मिल्छ मैले? मिल्छ दाइ, मिल्छ नि, मिल्दैन हैन? सो A1 स्क्वायर छ भने म I1 लेख्न मिल्छ दाइ, I2 पनि लेख्न मिल्छ दाइ, प्लस 2 यो A1 हो हैन, यो A1 हो भनेपछि I1 को होल रुट हुन्छ कि हुँदैन? A1 को हेर्नुस् त, यो स्क्वायरलाई मैले उता फाल्दिएको रुट भयो। सो यसको ठाउँमा मैले रुट अन्डर 1 लेख्न, के अरे रुट अन्डर I लेख्न मिल्छ दाइ। यसको ठाउँमा मैले रुट अन्डर 2 लेख्न मिल्छ दाइ हैन। अनि cos फाइ को cos फाइ, यो अब I को टर्ममा भयो फर्मुला। मेन फर्मुला नै यही भयो, दुईटा हो। यो दुईटा फर्मुला अब बुझ्नु भयो तपाईहरुले? कसले बुझेन मलाई भन्नुस्, कमेन्टमा आएर भन्नुस्, दाइ मैले बुझिन। अब हेर्नुस्, यो दुईटा फर्मुला तपाईहरुको सार्नुस्, कपीमा सार्नुस्। ल टिप्नुस्, यहाँ मैले लेखिदिएको छु यो दुईटा फर्मुला, महामन्त्र भनेर भनेको छु। महामन्त्र नै यही हो, यो टपिकको महामन्त्र यही हो, कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अब बुझाउँछु, तपाईँ पहिला यो फर्मुला दुईटा टिप्नुस्, किनकि यो फर्मुलाको कहानी अब स्टार्ट हुन्छ। बुझ्नुभयो कहानी? ल धेरै नपढौँ, थोरै पढौँ, दुईटा मात्र फर्मुला पढौँ अनि अगाडि बढौँ। ठिक छ, धेरै दिमाग लगाउनु पर्दैन। तपाईँ आफ्नो केही नथप्नुस्, म जति बोलिरहेको छु त्यो मात्र सुन्नुस्, अनि मात्र जे भन्छु त्यही सार्नुस्। यो सार्नु भयो, अब मसँग हिँड्नु पर्यो तपाईहरु। ओके, अब म केही कुराहरू भन्छु, कहानी पहिला रिभर्स गर्छु अनि त्यसपछि फेरि भन्छु। यहाँ हेर्नुस् त, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको, कन्स्ट्रक्टिभको पढाउँदाखेरि मैले के भनेको थिएँ, अघि पनि भनेको थिएँ, म्याक्सिमा भनेको कन्स्ट्रक्टिभ हो अनि मिनिमा भनेको डिस्ट्रक्टिभ हो। यो मैले भनेको थिएँ, हुन त यहाँ पनि मैले इन्क्लुड गरिदिएको छु। जब I र A
हैन, यो आई को फर्मुला र ए को फर्मुला हैन, यो ए को फर्मुला इज म्याक्सिमम हैन, फेरि यहाँ पनि मिनिमम छ, आई र अर ए इज मिनिमम। तपाईहरुलाई यो फर्मुला पनि मैले भनिसकेको छु, यो दुईटा पोइन्ट तपाईले मैले इन्ट्रोड्युस गराइसकेको छु। आई को फर्मुला यो हो, ए को फर्मुला यो हो हैन, वा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स होस् वा डिस्ट्रक्टिभ इन्टरफेरेन्स होस्, दुवैको फर्मुला त सेम भइहाल्छ नि हैन र। ओके, 2 को पनि फर्मुला, यति फर्मुला तपाईहरुलाई थाहा छ, दुवैको सबै कुरा सेम हो, खाली यहाँ म्याक्सिमम थपेको छु, यहाँ मिनिमम थपेको छु। कन्स्ट्रक्टिभ भनेको म्याक्सिमम हो, डिस्ट्रक्टिभ भनेको मिनिमम हो। कन्स्ट्रक्टिभ भनेको म्याक्सिमम हो, के अरे डिस्ट्रक्टिभ भनेको, ठीक छ। ओके, अब हामी थर्ड नम्बरबाट चाहिँ हाम्रो मेन मुद्दा चल्छ। मैले तपाईहरुलाई एउटा नाम भनेको थिएँ, तपाईहरुलाई एउटा नाम दिएको थिएँ, याद छ, फेज डिफरेन्स, अनि अर्को नाम पनि दिएको थिएँ पाथ डिफरेन्स। त्यसकै बारेमा अब चाहिँ हामी थर्ड नम्बरमा पढ्छौँ र फोर्थ नम्बरमा पढ्छौँ। फेज डिफरेन्स भनेको तपाईहरुलाई मैले भनेको थिएँ, के भनेको थिएँ, फेज डिफरेन्स भन्नेलाई रिप्रेजेन्ट गर्छ पाइले, अनि फाइ भनेको अब 2 पाइ एन यसको फर्मुला हुन्छ। केही नसोध्नुस्, आरामले फर्मुला लेख्नुस्, हिसाबहरू खटाखट फटाफट हुन्छ, टेन्सन नलिनुहोस्। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको फाइ को फेज डिफरेन्सको फर्मुला के हो, फेज यो दुईटा सोर्स हुन्छ के, बुझ्नुभयो हैन, अनि यसको फेज डिफरेन्स के हो, यसको फेज डिफरेन्स के हुन्छ भनेर यो फर्मुला छ के, बुझ्नुभयो। अहिले म एकदम डिपमा गइरहेको छैन हैन, हामीलाई इन्ट्रान्स दिनु छ, हामीलाई थ्योरी लेखेर एक्जाममा पास हुनु छैन, ठीक छ। सो हामीलाई एमसीक्यू सल्भ गर्नु छ, त्यसैले मैले चाँडो बुझाइरहेको छु, ठीक छ, अन्डरस्ट्यान्ड गर्नु। फेज डिफरेन्सको फर्मुला के हो, 2 पाइ एन हो, जुन कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको छ, के छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको। डिस्ट्रक्टिभ इन्टरफेरेन्सको फेजको फर्मुला के हो, 2n - 1 को पाइ। लेख्नु सबैजना, कोही फर्मुला लेख्नुस्, के हो, फेज डिफरेन्सको 2n - 1 पाइ छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको फेज डिफरेन्सको फर्मुला के हो, 2 पाइ एन हो। डिस्ट्रक्टिभ इन्टरफेरेन्सको के हो, 2n - 1 को पावर 5, के अरे पावर हैन, इन्टु 5, ठीक छ। यो जब n को भ्यालु हामीले स्टार्ट गर्छौँ 0 1 2 3 बाट स्टार्ट गर्दै जान्छौँ, ठीक छ। यहाँ 0 हाल्ने हो फर्स्टमा, त्यसपछि 1 हाल्ने हो, त्यसपछि 2 हाल्ने हो, 3 हाल्ने हो, 4 हाल्ने हो, निकाल्ने हो, ठीक छ। एन्सर जे आउँछ त्यही एन्सर निकाल्ने हो। त्यसै गरी यसको डिस्ट्रक्टिभ इन्टरफेरेन्सको n को भ्यालु स्टार्ट हुन्छ 1 देखि 2 देखि 3, बुझ्नुभयो। यो चाहिँ होल नम्बरदेखि स्टार्ट हुन्छ, यो चाहिँ नेचुरल नम्बरदेखि स्टार्ट हुन्छ, सरी यता गयो, यहाँ हेर्नुहोस् न, यो चाहिँ 1 देखि स्टार्ट भइरा हुन्छ। n को भ्यालु के, यो n को भ्यालु चाहिँ 1 देखि स्टार्ट हाल्दै जाने हो, 1 हाल्ने हो, 2 हाल्ने हो, 3 हाल्ने हो। यसको चाहिँ 0 देखि स्टार्ट हुन्छ, यसको चाहिँ होल भयो, यो चाहिँ नेचुरल भयो। तपाईहरुले यो 0 हाल्नुस् त, यहाँ 0 हालेपछि के हुन्छ, फाइ को भ्यालु 0 हाल्यो भने के आउँछ ल भन्नुस् त, एउटा आयो 0, 1 हाल्नुस् त, अब के आयो, 2 पाइ आयो, ल 2 हाल्नुस् त, n को भ्यालु 2 हाल्नुस् त, कति हुन्छ, 2 2 जा 4 पाइ आयो, 3 हाल्नुस् त, अनि 6 पाइ आयो, 4 हाल्नुस् त, 8 पाइ आयो। यसै गरी नै आउँदै गर्छ भ्यालुहरू, ठीक छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको यसरी आउँछ भ्यालु। डिस्ट्रक्टिभ इन्टरफेरेन्स कसरी आउँछ ल गर्नुस्, यसको कसरी आउँछ गर्नुस् त, ल 1 हाल्नुस् त, यहाँ 1 हाले, 2 - 1 भनेको 1 पाइ आयो एउटा, अर्को के आउँछ, 2 हाल्नुस् त, 4 भयो, 4 - 1 हो, 3 पाइ आयो, 3 हाल्नुस्, 3 जा 2 जा 6, 6 - 1 5 पाइ आयो, अनि यसरी गरी नै आउँदै गर्छ, ठीक छ। यसै गरी नै भ्यालु आउँछ। यति बुझ्नुभयो, फेज डिफरेन्सको कहानी बुझ्नुभयो। फेज डिफरेन्सको दुईटा फर्मुला, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि 2 पाइ एन, डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि 2n - 1 पाइ। यति कहानी बुझिन्छ भने अब हामी जान्छौँ अगाडि जान्छौँ हामी। अब आउँछ फेज डिफरेन्स पछि पार्ट डिफरेन्स। मैले नाम याद गराएको थिएँ, डेल एक्स भनेको पार्ट डिफरेन्स मैले भनेको थिएँ, कराई 2-3 चोटि भनेको थिएँ। कसलाई याद छ ल भन्नुस् मलाई, दाइ मैले त याद छ, तपाईले भन्नुभएको थियो, ल याद छ भने ठीक छ। यसको पनि फर्मुला छ, एउटा फेज डिफरेन्स हुन्छ, एउटा पाथ डिफरेन्स हुन्छ। यो सोर्सेस 1 देखिको यो फेज, एउटा सोर्सेस 2, दुईटा वेभको बिचको हामी कुरा गरिरहेछौँ क्या, दुईटा वेभको डेटिङको बारेमा कुरा गरिरहेछौँ क्या, अन्डरस्ट्यान्ड गर्नुस् के प्लिज, बुझ्नुभयो। सो फेज डिफरेन्स त हामीले भनिसक्यो, अब पाथ डिफरेन्स के हो त, पाथ डिफरेन्सको पनि फर्मुला छ क्या, बुझ्नुभयो। सो यसको पाथ डिफरेन्सको फर्मुला के हो, एन ल्याम्डा, के हो, एन ल्याम्डा। सपोज यो एउटा वेभ हो, यसको यो वेभ हो हैन, सो वेभ लेन्थको कुरा आउँछ क्या। सो एन ल्याम्डा भनेको यसको पाथ डिफरेन्स हो, कुनको, कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको। डिस्ट्रक्टिभको के हो, पाथ डिफरेन्सको, के अरे पाथ डिफरेन्सको ल्याम्डा बाई 2, के हो, ल्याम्डा बाई 2, 2n - 1, 2n - 1, ठीक छ। आउँछ फर्मुला, आउँछ यो फर्मुला घोक्न सक्नुहुन्छ। हिसाब निकाल्नमा काम छ हामीलाई, यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। फेज डिफरेन्सको हामीले गरिसक्यौँ, पाथ डिफरेन्सको यो, अनि यसको भ्यालु पनि n 0 देखि नै स्टार्ट हुन्छ हैन, यसको भ्यालु चाहिँ 1 देखि स्टार्ट हुन्छ, ठीक छ, ठीक छ, ठीक छ। अब मलाई भन्नुस् त, अब तपाईहरुलाई म एनालाइज गराउँछु, एउटा कुरा के गराउँछु, एनालाइज गराउँछु। ल हेर्नुस् त, मैले तपाईहरुलाई अब धेरै नबुझ्नुस्, ठीक छ, यतिसम्म कहानी इन्ड भइसकेको छ। म तपाईहरुलाई एउटा कुरा एनालाइज मात्र गर्न खोजिरहेको छु, ठीक छ। जजलाई एकदम इन्ट्रेस्ट बुझ्न एकदम ध्यान दिनुस्। हेर्नुस् त, यो जुन फाइ थियो, मैले यसको एउटा फर्मुला लेखेको थिएँ, कसलाई याद छ भन्नुस् त मलाई, कसलाई याद छ,
हेर्नुहोस् त मैले लेखेको थिएँ फाइ इज कस टू के लेखेको थिएँ 2 पाई बाई ल्याम्डा डेल एक्स लेखेको थिएँ। यो कुरा लेखेको थिएँ, याद छ? अब यो कुरा मैले भनेको थिएँ नि फाइ इज कस टू त्यो हैन। अनि मैले भनेको थिएँ याद नगर्नु, याद पनि गर्नु पर्दैन, अहिले पनि पर्दैन, ठिक छ, तर म बुझाइदिन्छु हल्का। यहाँ हेर्नुहोस् त त्यही कुरा यहाँ गरेको, सबै कुरा यहीबाट आइरहेको छ। हेर्नुहोस् त 2 पाई बाई ल्याम्डा डेल एक्स छ हैन। फेज डिफरेन्सको फर्मुला यहीँबाट आइरहेको छ। हेर्नुहोस् त मैले फेज डिफरेन्सको फर्मुला निकाल्नु छ भने फेज डिफरेन्स छ नि, यो दा यो फेज डिफरेन्स पाथ डिफरेन्स कन्फ्युज नगरौँ न। फेज डिफरेन्स भनेको फेज डिफरेन्स हो, अहिले दिमागमा राख्नै पर्छ तपाईँले कुरा। हेर्नुहोस् त यो फेज डिफरेन्सको फर्मुला यहीँबाट आयो। हेर्नुहोस् त साथीहरू, हामीले यो के अरे यहाँ पाथ डिफरेन्स छ नि, यसको भ्यालु यो भनेको पाथ डिफरेन्स हो, यो भनेको फेज डिफरेन्स हो, ठिक छ। यो भनेको पाथ र यो भनेको फेज। अब फेज डिफरेन्सको फर्मुला निकाल्नु छ भने तपाईँलाई थाहा छ 2 पाई बाई ल्याम्डा छ भने यसको ल भन्नुहोस् यसको पाथ डिफरेन्स कति छ? मैले भर्खर पढाएँ तपाईँहरूलाई पाथ डिफरेन्स के पढाएँ, यहाँ हेर्नुहोस् त के पढाएँ पाथ डिफरेन्सको फर्मुला यति पढाएँ हैन दाइ, यति पढाएँ तपाईँले। भनेपछि यसको ठाउँमा मैले यति लेख्न मिल्छ? मिल्छ दाइ, आरामले मिल्छ, आरामले मिल्छ दाइ। ल यो क्यान्सल भयो, यो क्यान्सल भयो, बाँकी के बच्यो 2n - 1 पाई, 2n - पाई। हेर्नुहोस् त अब भन्नुहोस् त के अरे फाइको भ्यालु के आयो? फाइको भ्यालु यो आयो कि आएन? हेर्नुहोस् त फाइको भ्यालु सिमिलर आयो 2n - 1 2n - 1 पाई, ठिक छ, यो आयो। त्यसै गरी यसको भ्यालु अब कसरी आउँछ हैन? यसको लागि पनि यही फर्मुला हो, फेरि यसको लागि पनि यही फर्मुला हो। ल अब मलाई भन्नुहोस् यसको लागि कसरी निकाल्ने हैन? सेम फर्मुला हो, के हो 2 पाई बाई ल्याम्डा डेल एक्स हैन। अब यसको डेल एक्स के हो हैन? पाथ डिफरेन्स। हेर्नुहोस् त यसकोबाट त्यो आइरहेछ, के बुझ्नुभयो यहाँ कुरा मिनिङ बुझ्नुहोस् है। यसकोबाट पाथ डिफरेन्सबाट फेज डिफरेन्स आइरहेछ। अब पछाडि गर्नुहोस्, रिभर्स गर्नुहोस् त, पाथ डिफरेन्सबाट फेज डिफरेन्ट आयो कि आएन? सो 2 पाई ल्याम्डा छ भने डेल एक्स छ भने n पाई भयो, ल्याम्डा क्यान्सल, के भयो फर्मुला 2 पाई n भयो कि भएन? हेर्नुहोस् न योबाट फेरि के आयो? यसको पनि आयो 2 पाई ल्याम्डा बुझिराख्नुहुन्छ? त्यसको के अरे पाथ डिफरेन्सबाट फेज डिफरेन्स आइरहेछ, फेज डिफरेन्सबाट यिनीहरू आइरहेछ, कहानी उल्टो गइरहेछ। यहाँ लजिक्स बुझ्नुभयो? बल्ल तपाईँहरूले लजिक बुझ्नुभयो। ल यति कुरा चाहिँ बुझ्नुहोस्, ठिक छ। अब चाहिँ म तपाईँहरू यो चाहिँ म जेनरल नलेजलाई मात्र भनिदिएँ हो, उल्टो कहानी स्टार्ट हुन्छ भनेर भनेको थिएँ नि, रिभर्स गर्छु म कहानीलाई, रिभर्स गरेर देखाइसकेँ, यति नै थियो कहानी। ओके अब चाहिँ लेट्स टेक अबाउट द एम्प्लिट्युड हैन। यो क्वेसनहरू यहाँबाट चाहिँ अब क्वेसन सल्भ गर्दाखेरि चाहिँ यो पनि काम आउँछ हैन। एकदम सिम्पल छ, चुजी छ, यो एकदम सिम्पल छ, एकदम भनौँ न एकदम सिम्पल छ, एकदम सिम्पल छ। ल हेर्नु कसरी गर्ने। सपोज तपाईँहरूले एउटा फर्मुला थाहा छ, पढ्नुभयो होला, कुनै जुनीमा मैले पढाएको थिएँ दाइ, भर्खर पढेको थिएँ फर्मुला, भर्खरै तपाईँले पढाउनु भएको थियो दाइ हैन। ल भन्नुहोस् यो ए स्क्वायरको भ्यालु कतिखेर म्याक्सिमम हुन्छ? म्याक्सिमम कतिखेर हुन्छ? जब यो cos फाइ इजकस टु 1 हुन्छ दाइ, +1 हुन्छ मानौँ न, म्याक्सिमम भइदिन्छ। कतिखेर म्याक्सिमम हुन्छ? जब दाइ cos फाइको भ्यालु 1 हुन्छ तब म्याक्सिमम भइदिन्छ यसको भ्यालु, ठिक छ। यति त थाहा छ हैन, कसरी म्याक्सिमम हुन्छ तपाईँलाई बच्चाले थाहा छ हैन, सो थाहा छ होला। अब मलाई भन्नुहोस् त यो मैले cos फाइको भ्यालु मैले 1 राख्दिएँ हैन, cosको ए भगवान फाइ इजकस टु cos इन्भर्स अनि 1 हुन्छ, अनि यसलाई गर्नुहोस् न के आउँछ? यसको भ्यालु 1 आउँछ हैन, cos 1 भनेको 1 हो हैन। ओके त्यसै गरी 1 आउँछ, अनि के भइदिन्छ? यो त 1 भयो हैन, यो त 1 भयो। सो ए स्क्वायर इजकस टु a - 1 a स्क्वायर प्लस a इन्टु a2 भइदिन्छ, अनि यो 1 भइदिन्छ, 1 को कामै छैन, हटाइदिनु। यो यसरी भयो, यसरी यहाँ 2 पनि छ है, 2 पनि छ, सरी ओके यसरी भयो हैन। अब मलाई भन्नुहोस् त, अब मलाई तपाईँहरूले भन्नुहुन्छ यो यहाँ पनि 2 छ है, सो यो के को फर्मुला हो? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर के को फर्मुला हो? यो त दाइ a प्लस b को फर्मुला हो, यसको फर्मुला हो दाइ, हो यसकै फर्मुला हो। स्क्वायर साइड a इजकस टु a1 प्लस a2, यो हो हाम्रो एम्प्लिट्युडको फर्मुला, यो हो हाम्रो एम्प्लिट्युडको फर्मुला। त्यसै गरी अब भन्नुहोस् त यसको इन्टेन्सिटीको फर्मुला लेख्नुहोस्। यसको इन्टेन्सिटीको फर्मुला के हुन्छ? यहीमा गएर भ्यालु पुट गरिदिनुहोस् हैन, इन्टेन्सिटीको a स्क्वायर इजकस टु a1 प्लस a2 को होल स्क्वायर आयो, अनि a स्क्वायर भनेको के हो? आई हो कि हैन? मैले के भनेको थिएँ रिलेसन, i इज डाइरेक्टली प्रोपोर्सनल टु a स्क्वायर हैन। सो i को ठाउँमा a स्क्वायर, सो a स्क्वायर को ठाउँमा i, सो i को ठाउँ a स्क्वायर को ठाउँमा मैले i लेखिदिएँ हैन। अनि a1 को ठाउँमा के लेख्न पाइन्छ? सपोज a1 इज i इज डाइरेक्टली प्रोपोर्सनल छ भने यसलाई रुट अन्डर a1 हुन्छ, a1 को ठाउँमा मैले रुट अन्डर i लेख्न मिल्छ दाइ।
प्लस छ भने प्लस अनि यसको पनि I2 लेख्न पाउँछ होल स्क्वायर। सो I2 को फर्ममा यो फर्मुला भयो। हेर्नुस् त I1 को I को फर्ममा इन्टेन्सिटी को फर्ममा यो फर्मुला युज गर्नुस् जहिले पनि। अहिले हिसाब गराउँदाखेरि काम आउँछ नि फेरि बिर्सेला नि। अहिले टिप्नुस् अनि A को फर्ममा यो फर्मुला युज गर्ने। ठीक छ, एम्प्लिट्युड फर्मुला। यो कुराहरु बुझ्नुस् न, खाली अन्डरस्ट्यान्डिङ गर्नुस् के। हुन त यही हो मेन कुरा, यो बुझ्ने मात्र हो। यो कुरा आयो भने यिनीहरु त भुडाउडी हो। ठीक छ। त्यसैगरी मिनिमम कतिखेर हुन्छ? मिनिमम कतिखेर हुन्छ? जब -1 भइदिन्छ। मिनिमम कतिखेर हुन्छ? जब -1 भइदिन्छ। जब -1 भइदिन्छ। सो cos phi इक्वल्स टु -1 हुन्छ भने तपाईहरुलाई थाहा छ यहाँ -1 आउँछ हैन। आई मिन सरी यहाँ चाहिँ -1 आइदिन्छ हैन। मेन यहाँ बुझाउँछु, एकछिन पढ्नुस् है। यो cos phi को भ्यालु कति भइदिन्छ? -1 भइदिन्छ। सो यो माइनस प्लस माइनस भइदिन्छ। सो मैले डाइरेक्ट लेखिदिएको छु, अन्डरस्ट्यान्डिङ गर्न गाह्रो नहोस् तपाईहरुलाई। ओके, सो यहाँ माइनस भइदिन्छ। ठीक छ। अब यो माइनस भयो भने त यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्मुला भयो। सो a माइनस b को होल स्क्वायर फर्मुला भयो। यो मिनिमम को केस हो। म्याक्सिमम के केस सेपरेट, मिनिमम को केस सेपरेट। म्याक्सिमम भनेको कन्स्ट्रक्टिभ, मिनिमम भनेको डिस्ट्रक्टिभ। धेरैचोटि मैले भनिसके, कन्फ्युज नहोस्। ठीक छ, कन्फ्युज नहुनु होला। ओके, त्यसैगरी a1 माइनस a को स्क्वायर भयो। सेम कुरा के। अनि a स्क्वायर क्यान्सल गर्नुस्, यसलाई यसरी पनि लेख्न पाइयो। अनि a को ठाउँमा a स्क्वायर को ठाउँमा हामीले i लेखिदिएको अनि a1 को ठाउँमा √i माइनस सबै क्वेशन। ठीक छ। सो आजको कहानी यति समय थियो। कहानी फिनिश्ड भयो। यो च्याप्टर क्रिस्टल क्लियर भयो। जसले आज मेरो कुरा टिपेर बसिरहेछ, एक दुई चोटि माथिबाट तल स्वाट्ट हेरेर जान्छ इक्जाममा, त्यो कहिले पनि मिस्टेक गर्न सक्दैन। द्याट इज माई प्रमिस। यो 100% स्योर। अब म 2-3वटा तपाईलाई एमसीक्यू गराउँछु। 2-3वटा हैन, धेरै। ठीक छ, धेरै। हेर्नुस् त, चाँडो गराइदिन्छु हैन। यो अब यो पछिको नेक्स्ट पार्टमा खाली हिसाबहरु नै गर्नेछौँ, टेन्सन नलिनुस्। यहाँ चाहिँ म तपाईहरुलाई सफ्ट एउटा 2टा एमसीक्यू गराइदिन्छु, नत्र तपाईहरु रिसाउनुहुन्छ फेरि। एमसीक्यू रिलेटेड टु दिस टपिक, द सोर्सेस अफ लाइट। हेर्नुस्, ध्यान दिनुस्, एकदम ध्यान दिनुस्। द सोर्सेस अफ लाइट आर सेड टु बी कोहेरेन्ट। याद छ मैले कोहेरेन्ट को कथा सुनाउँदाखेरि याद छ? कोहेरेन्ट को लाइट को सोर्स कस्तो हुनु पर्यो? हेर्नुस्, दे प्रोड्युस वेव अफ सेम वेवलेन्थ हो, यो पनि राइट हो। दे प्रोड्युस वेव अफ सेम एम्प्लिट्युड, यो पनि राइट हो हैन। दे प्रोड्युस वेव अफ सेम वेवलेन्थ ह्याभिङ अ कन्स्ट्यान्ट इंटरनल फेज डिफरेन्स हो, यो चाहिँ पवाल हो। किनकि यसमा सबै कुरा आइदियो के, वेव पनि आइदियो, फेज डिफरेन्स पनि सेम हुनुपर्छ नि त। मैले 3वटा कुरा भनेको थिएँ। फेज डिफरेन्स सेम हुनु पर्यो हरेक टाइममा हैन, अनि वेवलेन्थ फ्रिक्वेन्सीहरु पनि सेम हुनु पर्यो हैन। सो यहाँ चाहिँ यो चाहिँ बेस्ट आन्सर आइरहेछ। सो दिस इज आवर आन्सर। ठीक छ। दे प्रोड्युस वेव अफ द सेम एम्प्लिट्युड एन्ड सेम, हुन पनि यो पनि राइट हो, तर बेस्ट आन्सर चाहिँ यो, किनकि फेज मेन हो के, फेज डिफरेन्स सेम आउनु पर्छ हैन। वेव चाहिँ वेव। सो बुझ्नु भयो, यो कहानी बुझ्नु भयो। ओके, त्यसैगरी अब हामी चाहिँ क्वेशन नम्बर 2 मा जान्छौँ। Which of the following are coherent sources के हैन? Which of the following are coherent sources? Coherent sources भनेको पनि मैले भनेको थिएँ, तपाईले भक्कर क्वेशन गराए नि कोहेरेन्ट सोर्सेस को बारेमा। फेरि त्यसकै रिलेटेड क्वेशन आयो। हेर्नुस् है, म तपाईलाई यहाँ फिल देखाउँछु, तपाईहरुलाई फिल बुझाउँछु के हो फिल, यसको मिनिङ के हो यसको है। एकदम अन्डरस्ट्यान्ड गर्नुस्। एकदम म भनेको थिएँ नि धेरै जसो क्वेशनहरु कोहेरेन्ट सोर्सेसबाट आउँछ। यहाँ आइरहेछ, हेर्नुस् है बिस्तारै। अब कोहेरेन्ट सोर्सेसमा के हुनु पर्यो? फ्रिक्वेन्सी सेम हुनु पर्यो, वेभलेन्थ सेम हुनु पर्यो, पाथ डिफरेन्स सेम हुनु पर्यो हैन, कुनै पनि सोर्सेसको। 60 वाट एन्ड 100 वाट बल्ब। हेर्नुस् त, एउटा बल्ब छ, ठीक छ, अर्को पनि बल्ब छ। यसको 60 वाट छ, यसको 100 वाट छ। यसको वेभलेन्थहरु सेम हुन्छ, यसको फ्रिक्वेन्सीहरु सेम हुन्छ, यसको पाथ डिफरेन्स सेम हुन्छ। यो लाइटबाट यसको लाइट निस्केको हुँदैन। किन हुँदैन? ल, हुन सक्छ यसको उज्यालो धेरै होला, यसको उज्यालो थोरै होला हैन। सो इट्स नट फेयर आन्सर है, गुड, नट अ गुड आन्सर हैन। किनकि हामीलाई फ्रिक्वेन्सी पनि सेम चाहिन्छ, वेभलेन्थ पनि सेम चाहिन्छ, पाथ डिफरेन्स पनि सेम चाहिन्छ। ओके, 2 बल्ब इच अफ 60 वाट। 2 बल्ब इच अफ 60 वाट। ल ठीक छ, एउटा बल्ब मैले यस्तो खालको लिदे, एउटा बल्ब चाहिँ मैले फिलामेन्ट बल्ब लिदे। फिलामेन्ट भनेको त्यो हुन्छ नि 0 वाट वाला बल्ब, त्यो लिदे एउटा। अनि एउटा चाहिँ मैले एलईडी बल्ब लिदे। ठीक छ, एलईडी बल्ब लिदे। ठीक छ, सबै 60 वाट नै छ। ठीक छ, 60 वाट नै हो। यसको वेभलेन्थ डिफरेन्ट हुन्छ, यसको वेभलेन्थ डिफरेन्ट हुन्छ। सो इट इज अल्सो ट्रू? नो दाइ, नो ट्रू हैन। 2 हाफ अफ 60 वाट। ल, 60 वाट को दुईटा हाफ को बल्ब लिदे हैन। सो 30 वाट को भनिरहेछ क्या, दुईटा 30 वाट को बल्ब लिदे हो। इज ट्रू? नो, यसको पनि आउँदैन, किनकि बल्बको कम्पनीहरु डिफरेन्ट आउन सक्छ। कम्पनी भन्दा नि यिनीहरुको बल्ब पनि अलि डिफरेन्ट मार्केटमा आइरहेछ क्या। एउटा फिलामेन्ट बल्ब आउँछ, एउटा एलईडी लाइटहरु आउँछ हैन। सो फ्रिक्वेन्सी, वेभलेन्थ हैन, अनि यो कलरमाथि पनि डिपेन्ड पर्छ हैन। कलरमाथि पनि वेभलेन्थ चेन्ज हुन्छ नि त कलर अनुसार। यो रातो बल्ब भइदियो भने के हो नि, यो कालो बल्ब भइदियो भने के हुन्छ, यो सेतो बल्ब भइदियो भने के हुन्छ, यो हरियो बल्ब भइदियो भने त फ्रिक्वेन्सीहरु डिफरेन्ट आइदियो। सो नो, दिस इज अल्सो नट करेक्ट आन्सर। 2 भर्चुअल सोर्सेस अब्टेन्ड बाइ अ बाइप्रिज्म।
अब बाइप्रिजम भनेको तपाईँहरूलाई थाहा होला। ल हेर्नुहोस् त साइडमा मैले एउटा पिक्चर हालिदिएको छु, बाइप्रिजमको पिक्चर हालिदिएको छु। हो यो प्रिजम हुन्छ नि, दुईवटा प्रिजम के बाइप्रिजम भनेको दुईवटा प्रिजम टाँसेको होइन। यहाँबाट चाहिँ कुनै पनि सोर्स पठायो भने होइन यो फिल्टर भएर निस्किन्छ अनि एकै प्रकारको वेभलेन्थहरू र फ्रिक्वेन्सीहरू र फेज डिफ्रेन्स सेम भइदिन्छ क्या। सो दिस इज आवर ब्युटिफुल एन्सर। मैले यहाँ तपाईँलाई 3वटा फिल दिएँ, यो फिल जसले बुझ्यो नि, फिलिङ बुझ्यो नि, त्यो फिजिक्स पढ्ने स्टुडेन्ट हो क्या, ठिक छ। ओके, न्युमेरिकल काम आउँछ यो कुराहरू, न्युमेरिकल गर्दाखेरि काम आउँछ यो फिल, ठिक छ। ओके 3 हेर्नु त, द फेनोमेनन अफ इन्टरफेरेन्स इज बेस्ड अन, फेनोमेनन मैले भनेको थिएँ नि लाइटको डेटिङ भनेको होइन केमा बेस्ड छ, केमा आधारित छ, केमा आधारित छ होइन। कन्जर्भेसन अफ मोमेन्टम कुनै रिलेसनै छैन, कन्जर्भेसन अफ मोमेन्टम अफ इनर्जी कुनै रिलेसन छैन, क्वान्टम नेचर क्वान्टम त कामै छैन किनकि हामीले वेभ कुरा पढिरहेको छौँ, कहाँ क्वान्टम आयो होइन। यो कन्जर्भेसन अफ इनर्जीलाई दिमागमा राख्नुहोस्। कन्जर्भेसन अफ इनर्जीको बेसिसमा फेनोमेनन अफ इन्टरफेरेन्स काम गर्छ। कसरी कसरी म देखाउँछु अहिले कसरी। तपाईँहरूलाई थाहा छ कुनै पनि सोर्स 1 सोर्स 2 यो त मैले पछि पढाउने हो, तर यहाँबाट लाइट निस्क्यो होइन, एउटा कन्स्ट्रक्टिभ हुन्छ एउटा डिस्ट्रक्टिभ हुन्छ भनौँ न, वा डार्क हुन्छ एउटा लाइट हुन्छ, एउटा डार्क हुन्छ एउटा डार्क हुन्छ, एउटा लाइट हुन्छ एउटा डार्क हुन्छ, एउटा के हुन्छ एउटा डार्क ठाउँ हुन्छ, एउटा के हुन्छ भनौँ न के भन्छ नि डार्क र एउटा अँध्यारो हुन्छ एउटा उज्यालो हुन्छ। यो पढ्नु भयो होला नि त हल्का फुल्का। सो एउटा उज्यालो छ एउटा अँध्यारो छ, यो सबैलाई सम गर्दाखेरि के हुन्छ, सोर्सेसबाट निस्केको लाइट होइन, यो सोर्सेसबाट निस्केर डार्क र केमा डिभिजन भएको छ, डार्क र लाइट, डार्क र यसलाई के भन्छ दिमागमा आइरहेको छैन। सो डार्क र भनौँ न यसलाई फ्री, यहाँ लाइट नभएको, यहाँ लाइट हुन्छ, यहाँ लाइट हुँदैन, यहाँ लाइट हुन्छ, यहाँ लाइट हुन्छ, यो लाइट हुँदैन, यहाँ लाइट हुन्छ, यहाँ लाइट हुँदैन, लाइट हुन्छ। सो हेर्नुहोस् त एउटा सोर्सेसबाट लाइटको एउटै सोर्सेसबाट दुईवटा प्रकारको कुराहरू आयो कि आएन। सो यसको जेनरल रूपमा लिँदाखेरि कन्जर्भ भइरहेको चाहिँ छैन इनर्जी होइन, इनर्जी डिभिजन भइरहेको चाहिँ छैन। सो इनर्जी कन्जर्भ भइरहेछ क्या। सो कन्जर्भेसन अफ इनर्जीको बेसिसमा यो काम गर्छ। योभन्दा पनि राम्रो एउटा लजिकसम्म ठ्याक्कै मुखमा आइरहेको छैन होइन, एकछिनमा भनिदिन्छु म, कुनै अर्को भिडियोमा भनिदिन्छु, ठिक छ। यस्तो टाइपको क्वेसन आयो भने त्यसै गरी क्वेसन हामी अब जान्छ 4 नम्बर क्वेसन। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ नै यहाँको। 2 कोहेरेन्ट सोर्सेस प्रड्युस अ डार्क फ्रिन्जेस, 2 कोहेरेन्ट सोर्सेस प्रड्युस अ डार्क फ्रिन्जेस है। डार्क फ्रिन्जेस भनेको के हो, डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो, यो बुझ्नु पऱ्यो। डिआइएस डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो दाइ होइन, डिस्ट्रक्टिभ मिनिमा हो होइन, मिनिमा हो। वेन द फेज डिफ्रेन्स बिट्विन इन्टरफेरेन्स वेभ इज, वेन द फेज डिफ्रेन्स बिट्विन इन्टरफेरेन्स इज, फेज डिफ्रेन्स सोधिरहेछ, फेज डिफ्रेन्स सोधिरहेछ कसको, मिनिमाको, डिस्ट्रक्टिभ इन्टरफेरेन्सको फेज डिफ्रेन्स भनिदिनुहोस् त मलाई दाइ। तपाईँले भन्नुभएको थियो पाई अनि एनको भ्यालु 1 2 3 देखि स्टार्ट हुन्छ, याद छ, कसलाई याद छ हो, दिस इज आवर एन्सर। हेर्नुहोस् त क्वेसन कसरी आयो, बुझ्नु भएन। फेज डिफ्रेन्स सोधिरहेछ तपाईँलाई, फेज डिफ्रेन्सको फर्मुला के हो लेख भनिरहेको छ यहाँ, बुझ्नुभयो। फेज डिफ्रेन्सको फर्मुला के, फेज डिफ्रेन्सको फर्मुला यसको फर्मुला दिमागमा राखिराख्नुहोस्, ठिक छ। त्यो पनि कसको, डार्क भनेको डिस्ट्रक्टिभ भनेको मिनिमाको सोधिरहेछ। ओके बुझ्नुभयो होला। क्वेसन नम्बर 5 हेर्नुहोस् त, फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, कस्तो कन्स्ट्रक्टिभ भनेको म्याक्सिमाको लागि सोधिरहेछ। के सोधिरहेछ पहिला हेर्नुहोस्, डु द बिट्विन द मोनोक्रोमेटिक लाइट भनेको कोहेरेन्ट सोर्सेस अफ लाइट, वेभ अफ वेभलेन्थ होइन ल्याम्डा, देन द पाथ डिफ्रेन्स अफ के सोधिरहेछ घुमाएर, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। पाथ डिफ्रेन्स अफ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स के हो, पाथ डिफ्रेन्स डेल एक्स सोधिरहेछ, त्यो पनि कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको म्याक्सिमाको के हो, एन ल्याम्डा हो, याद छ, के अरे एन पाई हो, याद छ हो दाइ, याद छ। तपाईँले भर्खर एउटा टेबल राख्नु भएको थियो, यो मलाई याद छ हो, त्यो टेबल जसले सारेको छ क्वेसन गर्न सक्छ। यो त नर्मल क्वेसन हो, आउँछ बिस्तारै। ओके त्यसै गरी यो हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 6, लेजर बीम इज कन्सिडर्ड कोहेरेन्स बिकज इट कन्सिस्ट अफ, एउटा लेजर बीम हुन्छ होइन, लेजर बीम, त्यसको हरेक जस्तो रातो लेजर भयो, लेजर लाइट हेर्नु भएको छ, ल्याबमा युज गर्नुभयो होला नि कहिले होइन। सो लेजर लाइटको होइन, लेजर लाइटलाई किन कोहेरेन्ट सोर्सेस भन्छ, तपाईँहरूले प्र्याक्टिकल पनि गर्नुभयो होला लेजर लाइटको होइन, किनकि कोहेरेन्ट सोर्सेस अफ लाइट भएर। सो किन भन्छ, किनकि त्यसको वेभलेन्थ, फ्रिक्वेन्सी र पाथ डिफ्रेन्स सेम हुन्छ के, त्यसको कोहेरेन्स जब आयो नि तपाईँ यति बुझ्नुहोस् कि ल्याम्डा, फ्रिक्वेन्सी र पाथ डिफ्रेन्स सेमै हुनुपर्छ। सो मेनी वेभलेन्थ्स हुँदैन, अनकन्डिसनल वेभ्स अफ डिफ्रेन्ट वेभलेन्थ हुँदैन, कोअर्डिनेट वेभ्स अफ एक्ज्याक्टली द सेम वेभलेन्थ, यस दाइ यस, यो हो एन्सर, ठिक छ। टु रियल इमेज नो। सो बुझ्नुभयो। सो पढ्नुहोस् के अरे यो कहानीलाई पढ्नुहोस् पहिला, यो के अरे भन्छ नि त्यसलाई, क्वेसनलाई पढ्नुहोस् अनि बल्ल बुझ्नुहुन्छ, ठिक छ। सो आजको लागि साथीहरू यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा, ठिक छ, भेट्नेछौँ नेक्स्ट पार्टमा। योभन्दा पनि बवाल राम्रो न्युमेरिकल सोल्भ लिएर आउँछु। अहिलेको लागि बाई बाई।